द टाइटल अफ द पोइम इज द ल्यान्ड अफ नड कविताको शीर्षक छ द ल्यान्ड अफ नड अर्थात् निद्राको निद्राको संसार द पोइम इज रिटर्न बाई रबर्ट लुई स्टिभेन्सन कविता रबर्ट लुई स्टिभेन्सनद्वारा लेखिएको छ फर चिल्ड्रन केटाकेटीकोलाई फर्स्ट अफ अल विल रिड अर रिसाइड द पोएम एन्ड देन विल ट्रान्सलेट इट इन्टु नेपाली फर कम्प्रिहेन्सन पहिला हामीले यो कविताको वाचन गर्नेछौँ पढ्नेछौँ अनि त्यसपछि यसलाई नेपालीमा उल्था गरेर बुझ्नलाई प्रयास गर्नेछौँ सो लेट स्टार्ट त्यसो भयो भने सुरु गरौँ अब द ल्यान्ड अफ नट From breakfast on through all the day, at home among my friends I stay, but every night I go abroad, afar into the land of Nod. All by myself I have to go, with none to tell me what to do, all alone beside the dreams and up the mountain sides of dreams. The strangest things are there for me both things to eat and things to see and many frightening sights abroad till morning in the land of Nod try as I like to find the way I never can get back by day nor can remember plain and clear the curious music that I hear रबर्ट लुई स्टिभेन्सन द रिसाइटेसन इज ओभर अब यसको कविता वाचन सकिएछ नी क्यान ट्राई टु अन्डरस्ट्यान्ड और कम्प्रिहेन्ड द पोएम बाई ट्रान्सलेटिङ अब यो कविताको अनुवाद गरेर हामीले बुझ्नुलाई प्रयास गर्ने द ल्यान्ड अफ नड न ल्यान्ड अफ नडको मतलब यो निद्राको संसार संसारे अनि अब फ्रम ब्रेकफास्ट अन थ्रु अल द डे बिहान ब्रेकफास्ट खाइसकेपछि त्यस पछाडिको पुरा दिनभरि नै एट होम घरमा अमङ माई फ्रेन्ड्स आई स्टे र मेरो साथीहरूको बिचमा म रहन्छु बट एभ्री नाइट आई गो अपरोड तर जब रात पर्छ राति प्रत्येक राति म टाढा जान्छु विदेश जान्छु अफार धेरै टाढा इन्टु द ल्यान्ड अफ नोट त्यो निद्राको संसारमा धेरै टाढा आफ्नो साथीभाइहरूबाट घरबाट धेरै टाढा अल बाई माइसेल्फ आई हेभ टु गो अब त्यहाँ जानलाई त साथी लिएर जान नमिलेर अल बाई माइ सेल्फ एक्लै म जानुपर्छ त्यहाँ विथ नन टु टेल मी अब म मलाई त्यहाँ कोही भन्नेवाला पनि कोही हुँदैन वाट टु डु के गर्नुपर्ने त्यो भन्नेवाला पनि कोही हुँदैन अल अलोन बिसाइड द स्ट्रिम्स अनि खोलाको नदीको छेउमा एक्लै एन्ड अप द माउन्टेन साइड्स अफ ड्रिम्स अनि सपनाको त्यो पर्वतहरूको साइडमा पाखाहरूमा होइन माथि एक्लै नै द स्ट्रेन्जेस्ट थिङ्स आर देयर फर मी सबभन्दा अनौठो कुराहरू त्यहाँ मेरो लागि हुन्छन् बोथ थिङ्स टु इट एन्ड थिङ्स टु सी त्यो खानेकुराहरू पनि दुवै खानेकुरा पनि हेर्ने कुराहरू पनि दुवै एकदम अनौठो कुराहरू त्यहाँ हुन्छन् एन्ड मेनी फ्राइटनिङ साइट्स अब्रोड अनि त्यो टाढा त्यो विदेशमा धेरै डरलाग्दो दृश्यहरू साइट्स दृश्यहरू फ्राइटनिङ डरलाग्दो अनेक हुन्छन् टिल मर्निङ बिहानसम्म हुन्छन् त्यहाँ अनि त्यहाँ इन द ल्यान्ड अफ नोट त्यो दृश्यहरू त्यो ल्यान्ड अफ के अरे निद्राको संसारमा हुन्छन् मर्निङ नहुन्जेलसम्म

स्पष्ट क्लियर अनि सम्म द क्युरियस म्युजिक द्याट आई हियर त्यो अनौठो म्युजिक भन्नाले सङ्गीत जुन म सुन्छु त्यो पनि फेरि सम्झन क्लियरली सक्दैन रबर्ट लु स्टिभेन्सन सो अहिले हामीहरूको यो उल्था काम पनि सकियो आई होप यु हेभ अन्डरस्टुड द पोइम कविता कविताको कुरा बुझ्नुभयो होला इफ यु हेभ नट अन्डरस्टुड सम थिङ यु वान टु नो अब आन्सर्स अबाउट सम थिङ वान आन्सर्स टु द कोसचिन्स गिभन इन द बुक अर मेबी योर ओन क्वेसन यदि आफूलाई यो कोसिनको यो के अरे कविताको बारेमा कुनै कोसिनहरू यहाँ दिएको क्वेसनहरूको आन्सर जान्न मन लागेको अथवा यो आफ्नै मनकै कोसिनहरू यसको बारेमा जान्न मन लागेको खण्डमा यु क्यान पुट आउन द कोसिन्स इन द कमेन्ट सेक्सन तल कमेन्ट सेक्सनमै यो कोसिनहरू आफ्नो कोसिनहरू चाहिँ लेख्न सक्नुहुन्छ ओके थ्याङ्क यू फर बिङ विथ मी न See you in the next poem or in the comment section. Bye.